नमस्कार, पावर न्यूजमा स्वागत छ। स्टुडियोबाट लाइभ। नेकपा एमाले नामको पार्टी निर्वाचन आयोगमा दर्ताका लागि निवेदन परेपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा यति बेला खैला बैला मच्चिएको छ। आखिर कसले खोल्यो नेकपा एमाले नामको दल? यति बेला सबैतिर चासो छ। नयाँ दर्ता हुने प्रक्रियामा रहेको नेकपा एमाले नामको दल र त्यो दलमा नेतृत्वमा रहेका पदाधिकारी अनि उनीहरूको प्रधानमन्त्रीसँगको कनेक्सन दर्शाउने तस्बिरहरू हुन्। यी हामीलाई नेकपाकै एउटा विश्वस्त स्रोतले दिएको जानकारी र यी तस्बिरहरूले करिब करिब प्रष्ट बताइरहेको छ कि नेकपा एमाले नामको पार्टी दर्ता प्रक्रियाबारे प्रधानमन्त्री केपी शर्मा ओली स्पष्ट रूपमा जानकार छन्। प्रधानमन्त्रीका विश्वासपात्र समेत रहेका नेकपा युवा नेता महेश बस्नेतको अप्रत्यक्ष तर पूर्णत अगुवाईमा यो दल दर्ताको प्रक्रिया अगाडि बढाइएको दाबी स्रोतको छ। अध्यक्ष भनिएकी सन्ध्या तिवारीसँग प्रधानमन्त्रीको चिनजान रहेको बताइएको छ। उनले दशैंमा प्रधानमन्त्री ओलीसँग टीका थापेको स्रोतले जानकारी दिएको छ। दर्ता प्रक्रियामा रहेको नेकपा एमालेको पदाधिकारी सदस्यहरूमध्येको लिस्टमा रहेका 21 जना पदाधिकारीहरूमध्ये 6औं नम्बर वरियता क्रममा रहेका जयराम राउत बागमती प्रदेशका सचिवका रूपमा दर्ता माइन्युटमा उल्लेख गरिएका छन्। जयराम राउत महेश बस्नेतका अत्यन्त निकट मानिन्छन्। उनको फेसबुक प्रोफाइलमा फोटोमै महेश बस्नेत देखिन्छन्। उनको फेसबुक प्रोफाइलको फोटोमा, उनको फेसबुक कभर फोटोमा प्रधानमन्त्री ओलीसँग दशैंमा टीका लगाएको तस्बिर अहिले पनि छ। जयराम राउतको स्थायी ठेगाना सखुअवा वडा नम्बर 4 रौतहट उल्लेख छ। उनको फेसबुकमा महेश बस्नेतसँगका तस्बिर बाक्लै भेटिन्छन्। नेकपा नेता वामदेव गौतम सहित कतिपय नेताले नेकपाकै अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा एमाले नामको पार्टी दर्ता प्रक्रिया अगाडि बढेको बताइरहेका छन्। उनीहरूले उही दिन नै यो दाबी गरेका थिए। नेकपा पार्टीभित्रको पछिल्ला घटनाक्रमको कालक्रमलाई अर्थात् यो क्रोनोलोजीलाई हेर्दा पार्टीमा वारपारको स्थिति देखिएको छ। स्थायी कमिटी बैठक बालुवाटारकै निवासमा हुँदा समेत बैठक छलेका प्रधानमन्त्रीले अर्को दिन मदन भण्डारीको स्मरणमा आयोजित कार्यक्रममा दिएको अभिव्यक्तिले पार्टी पङ्क्ति नराम्ररी चिडियो। यता प्रधानमन्त्रीको कठोर अभिव्यक्ति, उता एमाले नामको दल दर्ता एकै दिनका दृश्य बने। प्रचण्ड सहितका नेताहरूले अर्को दिनको बैठकमा एमाले पार्टी दर्ता गर्नुको उद्देश्य र नियत के हो भनेर प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। प्रधानमन्त्रीले आफू नेकपाको अध्यक्ष रहेको मलाई थाहा छ, म यही दलको अध्यक्ष हुँ, अरू दल बारेमा मलाई थाहा छैन भनेका थिए। दर्ता प्रक्रियामा रहेको एमाले बारे आफू अनभिज्ञ रहेको प्रधानमन्त्रीले स्थायी कमिटी बैठकमा बताएका थिए। आजको मुख्य विषय प्रवेश गर्नु अघि अर्को एउटा प्रसङ्ग पनि जोडौँ। प्रधानमन्त्री केपी शर्मा ओली बाँसबारी स्थित शहीद गङ्गालाल हृदय रोग अस्पताल पुगेका छन्। आज साँझपख प्रधानमन्त्री अस्पताल पुगेका थिए। नियमित स्वास्थ्य परीक्षणका लागि प्रधानमन्त्री अस्पताल पुगेको बताइएको छ। त्यहाँ प्रधानमन्त्रीको मुटु परीक्षण गरिएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले फेसबुकमा लेखेका छन्, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नियमित स्वास्थ्य परीक्षणको लागि शहीद हृदय केन्द्र जानुभएकोमा अत्यावश्यक परीक्षण गरी निवास फर्किसक्नु भएको छ। थापाले फेसबुकमा लेखेका छन्। ओली बेलुका 5 बजेतिर अस्पताल पुगेका थिए। दर्शकवृन्द, नेकपा स्थायी कमिटी बैठकमा प्रचण्ड, माधवकुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतले एक स्वरमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेपछि नेकपा पार्टी राजनीति र समग्र देशको सत्ता राजनीति यति बेला चर्चा र चासोको उत्कर्षमा छ। प्रधानमन्त्री ओली पक्षको अबको रणनीति के हुन सक्छ? ओलीले अब चाल्ने सक्ने कदम 1, 2, 3 को गन्ती यति बेला सुरु भइरहेको छ। राष्ट्रपति सक्रिय हुने सम्भावनाका बारेका पनि चर्चाहरू त भइरहेका छन्। नेकपा पार्टी फुट्ने चर्चा पनि स्वाभाविक चलिरहेको छ। सत्ता सङ्कट टार्न ओलीले चाल्ने सम्भावित चाल अब के होला? झगडा उत्कर्षमा पुगेपछि निकास त चाहियो। नेता आपसमा बसेर माझामाझ र बाजाबाज गरेर आपसी समझदारीमा समस्या टार्न पनि सक्ने सम्भावना पनि उत्तिकै छ।
यसअघि सचिवालय बैठकमा वामदेवलाई ओलीले फकाएर सङ्कट टारेको जस्तै अहिले पनि टालटुले कुनै उपाय पो निस्कन्छ कि त्यो पनि सम्भावना छ। प्रधानमन्त्रीले आफ्नो बहुमत सिद्ध गर्ने कोर्समा पो जाने सम्भावना पनि अर्कोतिर छ। पार्टी निर्णय अनुसार दुवै पदबाट ओली च्युत पो हुन्छन् कि? यति बेला नेपाली राजनीतिबारे चर्चा, शङ्का, विश्लेषण बहुआयामिक प्रकारको छ। आजको कार्यक्रममा नेकपा विवादबारे विशेष सामग्री हुनेछ र एकजना नेकपाका स्थायी कमिटी सदस्यसँग फोन संवादमा कुराकानी गर्ने पनि प्रयास हुनेछ। अहिले नेपालमा सलह पसेको छ। सलहको विषय पनि आजको कार्यक्रममा प्राथमिकतामा छ। कतै सलह धपाउँदै गरेका दृश्य देखिँदैछन् त कतै सलह सङ्कलन गरेर किलोका दरले बिक्री हुँदैछ। कतै सलह भान्साको परिकार पनि बनेका दृश्यहरू छन्। ती दृश्यहरू आजको रिपोर्टमा हुनेछन्। सलह हाम्रोमा सदाबार पाइने फट्याङ्ग्रा जस्तै तर अनगिन्ती झुन्डमा रहेर कृषि विनाश मच्चाउने किरा हो। सलह जहाँबाट गुज्रिन्छ त्यहाँ कृषि बाली, फलफुल र कुनै पनि प्रकारको खेतीबालीमा विनाश निम्त्याउँछ। तरकारी र अन्नबाली मात्रै होइन, हरियो घाँसपात, फलफुल, कलिला रुखका पोथ्रा जे भेटिन्छ सलहले त्यही खान्छ र सखाप पारेर अगाडि बढ्छ। मानिसलाई नोक्सान पुग्ने गरी समूहबद्ध भएर ठुलो विनाश निम्त्याउने प्राणीमा सलह नै सबैभन्दा घातक मानिन्छ। यही वर्ष भारतमा सलहले जति क्षति गरेको छ त्यो पछिल्लो 27 वर्षमा सलहका कारणले भएको सबैभन्दा ठुलो क्षति मानिएको छ। भारतमा सलह नियन्त्रण गर्ने अनेक खालका उपायहरू बारेमा पनि यति बेला चर्चा भइरहेका छन्। डिजे म्युजिक वा लाउड स्पिकरमा आवाज निकालेर लाउड स्पिकर बजाएर वा ठुलो स्वरमा चिच्याएर स्वर मच्चाएर सलह भगाउने उपाय विश्वभरमा प्रचलनमा छ। पाकिस्तानमा किसानलाई सलह अर्थात् त्यो फट्याङ्ग्रा सङ्कलन गरेर ल्याउन भनियो र प्रति किलोका दरले पैसा दिइयो। सङ्कलन गरिएको सलहलाई कुखुराको दाना अर्थात् आहारमा प्रयोग गरियो। पाकिस्तानमा सलह नियन्त्रण पनि हुने, सङ्कलन गर्ने किसानलाई पनि आर्थिक फाइदा हुने र कुखुराको आहार अर्थात् दाना पनि हुने। यो विधि सलह नियन्त्रणको सबैभन्दा फाइदामन्द र उत्तम विधि मानिएको छ। रातमा सलह उड्दैन, यो फट्याङ्ग्रा रातिमा उड्दैन, निश्चित ठाउँमा बस्छ। रातिमा सलह समात्न सहज हुन्छ। झुल जस्तै जालीको प्रयोग गरेर सलह सङ्कलन गर्न सकिन्छ। पाकिस्तानमा 20 रुपैयाँ दरले सलह सङ्कलन गर्ने किसानलाई त्यहाँको सरकारले मूल्य दिएको थियो। पाकिस्तानको 20 रुपैयाँ नेपालको 15 रुपैयाँ बराबरमा हुन आउँछ। पाकिस्तानमा एकै रातमा किसानले जम्मा पारेको फट्याङ्ग्रा बेचेर त्यहाँको 20,000 रुपैयाँ आम्दानी गरेको समाचारहरू पनि आएका थिए। एक रातमा सङ्कलन गरेको किसानले 20,000 सम्म कमाइ गरेका थिए सलह सङ्कलन गरेर। एनिमल फिड्समा सलहको प्रयोग गरेर पाकिस्तानमा सलह नियन्त्रण गरिएको विधि पछि भारतमा पनि प्रयोगमा आयो। कुखुराको दानाका रूपमा मुख्यतः सोयाबिन प्रयोग हुन्छ जसमा 50% प्रोटिन हुन्छ। त्योभन्दा राम्रो यो फट्याङ्ग्रालाई दानाका रूपमा प्रयोग गर्न उत्तम हुन्छ किनकि यसमा 70% सम्म प्रोटिन हुन्छ। मिडल इस्ट र अफ्रिकाहरूमा ती देशहरूमा मान्छेले सलहको परिकार बनाएर खाने पनि चलन छ। इजरायलमा त सलह अर्थात् फट्याङ्ग्राका आइटमहरू रेस्टुरेन्टको मेनुमा रोजाइमा पर्ने गरेका छन्। नेपालमा सलह पसेपछि मच्चाएको उत्पात र यसले उत्पन्न गरेका प्रतिक्रियाहरू समेटेको यो रिपोर्ट हेरौँ। सलह नेपालमा प्रवेश गरेसँगै कोरोनाको चर्चा छायामा पर्यो र एकाएक समाचार र सामाजिक सञ्जाल सलहमय बन्यो। अफ्रिकी मुलुकबाट अरेबियन देश हुँदै एसियाको इरान, अफगानिस्तान, पाकिस्तान हुँदै भारतसम्म आइपुगेको सलह यति बेला नेपाल चाहर्दै विनाश लीला मचाउँदैछ। सलहले धान, मकै लगायतका कृषि बालीमा ठुलो क्षति निम्त्याउने चिन्ता किसान र कृषि विज्ञहरूको छ। शनिबार बिहान बारा, पर्सा, सर्लाहीमा देखिएको सलह किरा दिउँसो रूपन्देहीको भैरवा र बुटोल क्षेत्रमा पुगेको थियो। बिहान सानो झुन्डमा आए पनि साँझ भने बाराको कलैया र रूपन्देहीको भैरवा क्षेत्रमा ठुलो सङ्ख्यामा सलह भित्रिएका थिए।
नेपालका बारा, काभ्रे, काठमाडौँ, लमजुङ, कपिलवस्तु, दाङ, पाल्पा, अर्घाखाँची, बैतडी लगायतका जिल्लामा सलहले चक्कर मारिसकेको छ। नेपालमा बुधबारसम्ममा 70 लाख बढी सलह किरा भित्रिएका छन्। दाङको राप्ती गाउँपालिकामा सलह पुग्दा त्यहाँ स्थानीयले सलह धपाउन गरेको प्रयासको यो दृश्य हेरौँ। दाङको राप्ती गाउँपालिका वडा नम्बर 2 बडाकोटी स्थित अहिले म यहाँ उपस्थित छु। हामीले यहाँ देख्न सक्छौँ सलह किरा यहाँ प्रवेश गरिसकेको छ। यो दाङको राप्ती गाउँपालिका वडा नम्बर 2 को दृश्य हो। सम्पूर्ण किसानहरू अहिले हामीले बारीमा देख्न सक्छौँ उहाँले यो सलह किरा लगाइराख्नु भएको छ। लाखौँको सङ्ख्यामा चाहिँ हामीले सलह किरा देख्न सक्छौँ। यहाँ ठाडै लिएर आउनु पर्ने रहेछ। यहाँ ठाडोमा यो मकै त सब भ्याइसकेको छ। फट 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 ओ फट भाग्दैन त यहाँ ठोटो पनि भाग्दो रहन्छ के बुढो हल्लाउँदा पनि। आमा हावाको दिशासँगै एक स्थानबाट अर्को स्थानमा जाने यो सलह 1 वर्ग किलोमिटर बराबर क्षेत्रफल भएको एक झुण्डमा करिब 4 देखि 8 करोड सङ्ख्यामा हुन सक्ने अनुमान छ। बिरुवाका पातहरू खाएर सकिसकेपछि हाँगा र बोक्रालाई समेत सखाप पार्ने क्षमता राख्ने सलहले कृषि बालीहरू छोटो समयमा नै सखाप पारिदिन्छ। एक दिनमा करिब 150 किलोमिटरसम्मको यात्रा तय गर्न सक्ने यो किराले एकै दिनमा करिब 35,000 मानिसलाई खान पुग्ने बराबरको खाद्यान्न बाली खान सक्छ। सक्नुहुनेछ यो पुरै सलह किरा हो। यी हेर्न सक्नुहुन्छ, नजिकबाट हेर्न सक्नुहुन्छ। यति बेला यो रुखको पातमा टुप्पोमा बसेर पुरै रुखलाई पातै नाङ्गो बनाएर खाँदैछ। टुप्पा टुप्पामा खाँदैछ। एकैछिनमा पात चुक्ता पारेको छ। मैले हल्लाइदिएको छु। पुरै रुख हल्लाइदिने बित्तिकै यो सब गएको छ। हेर्न सक्नुहुनेछ यसरी पातको टुप्पा छिया छिया पारिदिएको छ। बसेको 20-25 मिनट भएको छ। यसले रुखका टुप्पाहरू पुरै पातहरू चुक्ता बनाएर खाइदिएको छ। माथि टुप्पाहरूबाट खाँदै गएको छ। यति छिटो खाएको छ कि यसले पुरै पात नै टुप्पा नै नाङ्गो बनाइदिएको छ। माथि टुप्पाहरू खाँदै खाँदै पातहरू खाँदै तलतिर झर्दैछ। यो रुखमा मात्रै सयौँको सङ्ख्यामा बसेको छ जुन कालो कालो देखिने। छिमेकी मुलुक भारतको पन्जाब, हरियाणा, राजस्थान, गुजरात, उत्तर प्रदेशमा देखा परिसकेको सलहले ठुलो क्षेत्रफलमा लगाइएको गहुँ, तोरी, कपास, मकै, मसला बालीहरूमा पूर्ण रूपमा क्षति पुर्याइसकेको छ। भारतमा यो किराले 5 लाख हेक्टर क्षेत्रफलमा लगाइएको बालीलाई पूर्ण रूपमा क्षति पुर्याइसकेको अनुमान गरिएको छ। नेपालमा पनि यसले क्षति गर्न थालेको छ। सलह नियन्त्रणका लागि केन्द्र, प्रदेश र स्थानीय तहहरूले आफ्नै किसिमका प्रयासहरू गरेका छन्। कृषि मन्त्री घनश्याम भुसाल आफ्नो अभिव्यक्तिका कारण यति बेला चर्चामा छन्। सलहलाई कक्रक्कै पार्ने गीत विदेशबाट सङ्कलन गरेर नेपाल ल्याउने तयारीमा रहेको मन्त्रीको अभिव्यक्तिलाई अपरिपक्व र अज्ञानताको अभिव्यक्ति भनेर आलोचना चलिरहेको छ। ठुल्ठुलो माइकहरू लगाइदिने। अहिले भर्खर म आउँदै थिएँ अस्ट्रेलियाबाट एकजना नेपाली भाइ पढ्दै हुनुहुन्छ मेलबर्नमा। उहाँले चाहिँ मलाई फोन गर्नुभएको थियो। फोन पत्ता लगाएर उहाँले चाहिँ त्यो हेभी मेटल म्युजिक भन्ने एउटा हुँदो रहेछ। त्यो चाहिँ होइन कहीँ अमेरिकामा गाएको एउटा ब्यान्डले गाएको त्यो गीत चाहिँ सुनाएपछि चाहिँ त्यो बढ्ता चाहिँ त्यो जहाँको चाहिँ हुँदो रहेछ कि कक्रकै बरिहाल्दो रहेछ त्यो चाहिँ होइन त्यस्तो रहेछ। अनि यस्ता यस्ता अनेक चिजहरू चाहिँ हामीले सङ्कलन पनि गर्दैछौँ। सलहको प्रकोप रोक्न र यसले पार्ने क्षति कम गर्नका लागि 5 नम्बर प्रदेश सरकारले सलह किरा सङ्कलन गर्नेलाई प्रति किलो 20 रुपियाँ दिने निर्णय सुनाएको थियो। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले त्योभन्दा बढेर सलह छोपेर ल्याउनेलाई प्रति किलो 100 रुपियाँ दिने निर्णय गर्यो। सलह कुखुराको दानाको रूपमा प्रयोग गर्नु निकै उपयोगी मानिन्छ। यो किरामा पर्याप्त प्रोटिन हुने र विदेशतिर मानिसहरूले परिकार बनाएर खाने हुनाले नेपालमा पनि त्यसरी प्रयोग गर्न सकिने चर्चा चलिरहेको छ। दर्शकवृन्द, नेपालमा यति बेला सलहको प्रकोप थपिएको छ। कोरोनाको प्रकोप त छँदैछ, त्यसमाथि सलह फेरि नेपालको अर्को शास्ति बनेर यति बेला किसानहरूको खेतबारीमा वितण्डा मचाइरहेको छ। एकपटक फेरि पनि म यहाँ दोहोऱ्याउन चाहन्छु, सलह नियन्त्रणका लागि एक त विषादी प्रयोग गर्ने गरिएको छ। कतिपय देशहरूमा त यसले अलि आक्रान्त पारेपछि हेलिकप्टरबाट विषादी छरिएका दृश्यहरू पनि देखिएको हो।
तर विषादी छोड्नुले मानवीय जीवनमा र अन्य थुप्रै खालका वातावरणीय असर पार्ने भएको कारणले त्यसलाई त्यति धेरै महत्त्व नदिन कृषि विज्ञहरूले आग्रह गरेका छन्। अर्को उपाय भनेको ठुलो आवाज लगाएर सलह धपाउने थुप्रै खालका अभ्यासहरू, त्यस्ता दृश्यहरू भारतमा पाकिस्तानमा भर्खरै पनि, किनभने त्यहाँबाट गुज्रिएर आएको छ सलह, त्यहाँ त्यस्तो अभ्यास देखियो। अर्को चाहिँ धुवाँ पुत्ताएपछि त्यो धुवाँका कारणले पनि भाग्ने अर्को उपाय छ। र अघि उल्लेख भयो कि झुल लगाएर विभिन्न विधि प्रयोग गरेर सलहलाई छोप्ने र किलोका दरले यसलाई बिक्री गर्ने, कुखुराको दाना एनिमल फिड्सका रूपमा यसलाई प्रयोग गर्ने लगायतका विधि, सलह नियन्त्रणका विधिहरू छन्। आफ्नो आवश्यकता अनुसार र अनुकूलता अनुसार नेपाली किसानहरूले पनि यी विधि अपनाएर सलहको नियन्त्रण गर्न सक्नुहुनेछ। नेकपा स्थायी कमिटी बैठकको आजको बैठक 1 घण्टा मात्रै बस्यो। आज के भयो त्यसबारेका महत्त्वपूर्ण खबरहरूसहित नेकपाको प्याकेजमा आजको कार्यक्रमको विस्तृत विवरण बाँकी छ र कोरोना सन्दर्भका अन्य अपडेटहरू र काठमाडौँमा चलेको एउटा आमरण अनसन, युवाहरूको आमरण अनसन लगायतका विवरणहरू यसपछिको प्रस्तुत हुनेछ। एउटा ब्रेक। नेकपा स्थायी कमिटी बैठक आज 1 घण्टा बस्यो, तर खासै महत्त्वपूर्ण निर्णय र नयाँ घटनाक्रमहरू केही आज थपिएनन्। तर हिजो मङ्गलबारको बैठकमा प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ जस्ता शीर्ष नेता र अन्य नेताहरू समेत मिलेर प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने भन्दै केपी शर्मा ओली विरुद्ध संयुक्त दबाव बढाएपछि अहिले नेकपा पार्टी राजनीति र देशको सत्ता राजनीतिको कोर्स अब कसरी अघि बढ्ला भन्ने चासो र चिन्ता यति बेला चुलिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको विकल्प खोज्ने परिस्थिति कसरी विकसित भयो, अझ पार्टी अध्यक्षको पद समेत धरापमा पर्ने खालको केपी ओलीले त्यस्तो के कर्म गरे? ओलीको सत्तारोहण, सरकारको करिब 3 वर्षे यात्रामा देखिएको अलोकप्रियताको जुन ग्राफ, जुन लय र त्यो गति जुन देखियो, त्यसलाई समेटेर तयार पारिएको र ओली सत्तारोहणदेखि अहिलेको यो पछिल्लो विवाद र पार्टी विभाजन र अनि राजीनामा माग्ने प्रकरणसम्म आइपुग्दाको एउटा घटनाक्रम, त्यो वृत्तान्त बताउने र त्यसलाई झल्को दिने यो रिपोर्ट हेरौँ। चुनावी नतिजा र दलीय हैसियत अनुसार प्रधानमन्त्री हुने पहिलो हकदार जो हो उसैलाई उछिट्याएर अर्कैलाई प्रधानमन्त्री बनाउने खेल यो देशमा धेरै पटक भएका छन्। दलभित्रैबाट र बाहिरी चलखेलबाट अप्राकृतिक ढङ्गले नेपालमा राजनीतिक समीकरण बन्ने, भत्कने र त्यसकै जगमा सरकार र प्रधानमन्त्री उलटफेर भइरहने देश हो नेपाल। तर पछिल्लो सरकार नेतृत्वको जिम्मेवारी र प्रधानमन्त्री पद भने सिधा, सरल र स्वाभाविक हिसाबले केपी शर्मा ओलीको खातामा परेको थियो। प्राप्त चुनावी मत परिणामले ओलीलाई नम्बर 1 नेता स्थापित गरेको थियो। हो, यो देशको प्रधानमन्त्री हुने पहिलो हकदार थिए नेकपा अध्यक्ष केपी शर्मा ओली। उनै प्रधानमन्त्री बनेर देश अगाडि बढ्यो। 5 वर्ष सरकार चलाउने जनमत पाएको दल नेकपामा आलो पालो सत्ता सञ्चालनबारे एउटा अत्यन्तै महत्त्व राख्ने समझदारी बनेको थियो। दुई अध्यक्ष ओली र प्रचण्डले आधा समय प्रधानमन्त्री हुने, स्थिर सरकार खोजेको देश र जनताका लागि यो आधा कार्यकाल बाँड्ने भाग शान्तिको निर्णय धेरैलाई चित्त बुझेको थिएन। अन्ततः 5 वर्षीय पुरा कार्यकाल प्रधानमन्त्री ओलीले नै चलाउने सहमति पनि बन्यो। प्रचण्डले आफू प्रधानमन्त्री बन्न पाउनुपर्ने अडान त्यागेर ओलीलाई पुरै 5 वर्ष तपाईँ नै चलाउनुहोस् भनेर सत्ता समर्पण गरेका थिए। प्रचण्डको यो त्याग प्रशंसायोग्य नै मान्नुपर्छ। अब ओलीका लागि 5 वर्ष कार्यकाल हाँक्ने अनुकूल वातावरण बनेको थियो। झन्डै 2/3 सरकारका बलिया प्रधानमन्त्री ओलीले पाएको यो अवसर नेपालमा यसअगाडि कुनै पनि दल र नेताले पाएका थिएनन्। अस्थिर राजनीतिले थिलथिलिएको देशलाई माथि उठाउने र जनतामा सुख र समृद्धिको स्वाद चखाउने अभूतपूर्व अवसर ओलीले पाएका थिए। नभन्दै दोस्रो पटक प्रधानमन्त्री बनेपछि नारामा त ओलीले सुखी नेपाली, समृद्ध नेपालको चर्को हाँक दिएका पनि हुन्। सरकार नेतृत्वको सुरुवाती चरणमा प्रधानमन्त्री ओलीले आफ्ना नारामा, योजनामा र भाषण मार्फत
नेपाली जनता माझ भरपूर आशाको सञ्चार गराएका थिए। चुनाव सकिएर सत्ता नेतृत्वमा पुगेपछि पनि ओलीले चुनावमा जस्तै जनताको आशामाथि आशा चुलिने गरी निकै हौसिएर भाषण गर्थे, आश्वासन बाँड्थे र पत्यार नलाग्ने खालका महत्त्वकांक्षी योजनाहरू सुनाउँथे। जनताले आशा गरेको भन्दा अगाडि बढेर उनले देशमा अब त बबालै विकास र समृद्धि भई छाड्ने उद्घोषहरू गर्थे। भाषण कलाका पारखी केपी शर्मा ओलीले बेलगाम जनतामा आश्वासन बाँड्ने क्रम निरन्तर चल्दै गयो। समय पनि बित्दै गयो। सरकार नेतृत्व गरेको पहिलो वर्ष बित्यो। 1 वर्ष कार्यकालका नतिजा र उपलब्धि सुनाउन प्रधानमन्त्रीले देशलाई सम्बोधन गरे। ओलीले पहिलो वर्षलाई आधार वर्ष बताए। सङ्घीयताको जग बसाउनु पर्ने 3 तहको सरकार सञ्चालनका लागि भौतिक संरचना र कानुनी आधार तयार पार्ने लगायतका आधारभूत तयारीमै अल्झिनु परेकोले पहिलो वर्षमा विकास समृद्धि र सुखी जनताको नारामा खासै काम गर्न सकिएन भन्ने प्रधानमन्त्रीको वार्षिक समीक्षा आयो। सबैले ठिकै छ भनेर पहिलो वर्षलाई सन्तोष मानेरै ओलीमाथिको विश्वास धर्मराउन दिएनन्। दोस्रो वर्षको आधा आधी समय बितिसक्दा पनि भाषणबाजी र चर्का कुरामै प्रधानमन्त्रीले आफ्नो सत्तालाई थमाएर राख्न र जनतालाई धैर्य धारण गर्न सक्ने गरी आश्वस्त पार्न उनी सफल भएका थिए। तर दोस्रो वर्ष पनि उसै गरी बित्दै गयो। 2 वर्ष कार्यकालको उपलब्धि सुनाउन देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीले उही पहिलो वर्षमा जस्तै दोस्रो वर्ष पनि आधार वर्ष भनेरै व्याख्या गरी छाडे। अलमलमा समय खेर गएको टालटुले प्रगतिले टार्न प्रधानमन्त्रीले भरमकदूर प्रयास गरे। अब भने जनताको मनमा चिसो पस्यो। ओली कुरामा बहादुर, काममा लुते रहेछन् भन्ने जनताले खुट्ट्याउन थालिसकेका थिए। बिस्तारै ओली सरकार जनताको विश्वास टिकाइराख्न सक्ने स्थितिमा अब रहने देखिएन। 2 वर्ष बिताउँदा पनि सरकारले ठोस नतिजा र प्रगति देखाउन सकेन। चुनावी नारा र प्रधानमन्त्रीका बहुचर्चित भाषणमा गरिएका प्रतिबद्धतामा शून्य प्रगतिको स्थितिले एकातिर जनतालाई निराश बनायो, अर्कोतर्फ प्रतिपक्षलाई आलोचनाको प्रशस्तै ठाउँ दियो। त्यसमाथि पार्टीभित्रै सरकारको बचाउ गर्ने के छ आधार, खै काम, खै प्रगति भन्ने स्वरहरू सुरु भए। पार्टीभित्रै पनि ओलीलाई नरुचाउने र मौका परस्त गुटलाई ओलीका कमजोरीहरू बिस्तारै अवसर बन्दै गए। पार्टीभित्रै ओली आलोचनाले घेरिन थाले। ओली नेतृत्वको सरकारमाथि अविश्वास, जनआक्रोश एकातिर बढ्दै गएको थियो भने अर्कोतर्फ प्रतिपक्षीहरूले पनि आलोचनाको यथेष्ट मौका पाएका थिए। त्यसमाथि ओलीको रवैयाले उनको गुट बाहेक पार्टीभित्रै पनि बाँकी सबैलाई चिड्याउने परिस्थिति बन्दै गयो। आफूले काम गरेर देखाउन नसकेको स्वीकार्न ओलीलाई पटक्कै रुचि लागेन। जसरी हुन्छ आलोचकलाई तह लगाउने र आफूलाई सर्वज्ञ ज्ञानी ठान्ने चरित्र ओलीमा हाबी हुँदै गयो। आफ्नो सरकारले राम राज्य नै स्थापित गरेको जसरी ओलीले आफ्नो सरकारलाई सफल देखाउन चर्को प्रयास गरिरहे। समस्या त्यहीबाट सुरु भयो। देखाउने काम केही छैन, तर सरकारको विहङ्गम सफलताको आत्मरागमा ओलीले निकै ऊर्जा खर्च गरे। आफूमाथिको जनआक्रोशलाई स्वीकार गर्ने भन्दा उल्टै जनताको अभिमतलाई, जनताको आक्रोशलाई नै उपेक्षा गर्ने, उनीहरूलाई नै लान्छना लगाउने र पार्टी पङ्क्तिलाई सरकारको बचाउमा अरिङ्गाल बनेर उत्रन उड्दै दिने जस्ता हठमा उत्रिए प्रधानमन्त्री ओली। प्रधानमन्त्रीको हठ जति बढ्दै गयो, जनआक्रोश र समस्याहरू पनि थपिँदै गए। प्रधानमन्त्री ओली स्वयंको अहङ्कार, आलोचना पचाउन नसक्ने स्वभाव र अधिनायकवादी कार्यशैलीले धेरैलाई चिढ्याउँदै लगेको थियो। त्यसमाथि ओली अहङ्कारको उत्कर्ष त तब आयो जब कोरोना महामारीले देशलाई गाँच्दै लग्यो। कोरोना सङ्कट समाधान गर्न सरकार असफल त देखियो नै, त्यसमाथि
यस्तो महामारीमा पनि स्वास्थ्य सामग्री खरिद लगायतमा भ्रष्टाचार भएपछि जनआक्रोश अब थामिएन। प्रधानमन्त्री चौतर्फी आलोचनाबाट घेरिँदा पनि आफ्ना कमजोरी स्वीकार्ने, अहङ्कार कम गर्ने र जनतालाई राहत दिनेतर्फ पटक्कै चासो दिएनन्। बरु आफू नजिकका व्यक्ति वा समूहले सही गलत जे गरे पनि प्रधानमन्त्रीले उनीहरूलाई आँखा चिम्लिएर साथ दिने प्रवृत्ति हाबी हुँदै गयो। अब त सरकारमा बस्नेहरूले, मन्त्रीहरूले जे गरे पनि प्रधानमन्त्रीले संरक्षण दिन्छन् भन्ने मान्यता नै स्थापित भइसकेको छ। हद पार भएरै होला अहिले जारी स्थायी कमिटी बैठकमा मङ्गलबार पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता द्वय माधव कुमार नेपाल र झलनाथ खनाल लगायत शीर्ष तहबाटै प्रधानमन्त्री ओलीको राजीनामा माग गरियो। प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट एकैपटक राजीनामा दिन ओलीमाथि एकाएक दबाब आएपछि प्रधानमन्त्री ओली पहिलो पटक गम्भीर सङ्कटमा फँसेका छन्। सबैजसो उपल्ला पार्टी सङ्गठनहरूमा अल्पमतमा देखिँदै आएका ओलीले आफ्ना सहकर्मी नेताहरूबाट एक स्वरमा राजीनामा दिनुपर्ने दबाब यति बेला सामना गर्नु परेको छ। दर्शकवृन्द, नेकपा स्थायी कमिटी बैठक जारी नै छ। आज 1 घण्टा मात्रै बसेर बैठक भोलिका लागि तय भएको छ। नेकपा बैठक भोलि बिहिबार पनि बस्नेछ। यति बेला गुटगत भेला र छलफल बाक्लो चलिरहेको छ। ओली खेमा र प्रचण्ड माधव कुमार झलनाथ खेमा, 2 खेमामा बाँडिएर आगामी रणनीति र भोलिको बैठकमा आफ्नो पक्ष कसरी हाबी पार्ने आज दिनभर, अहिले साँझ पनि र राति अबेरसम्म पनि र भोलि बिहानैदेखि ननस्टप गृह कार्यमा नेकपा नेताहरू समूहबद्ध भएर खटिएका छन्, खटिने छन्। दर्शकवृन्द, आजको बैठक पछि र नेकपा स्थायी कमिटी बैठक चल्दै गर्दा जुन परिस्थिति सिर्जना भएको छ, पार्टी विघटनसम्मको स्थिति जुन पैदा भएको छ, यसपछि यसले नेकपा नेता कार्यकर्तामा एउटा खालको संशय पैदा गरेको छ कि पार्टी कतै विघटन पो हुने हो कि भन्ने एउटा चिन्ता व्यक्त भएको छ। र नेकपाका कतिपय मन्त्रीहरूले यदि हामीले राजीनामा दिनुपर्छ भने पनि हामी राजीनामा दिन पनि तयार छौँ, तर पार्टी विघटन नगरौँ, पार्टीलाई फुटमा नलैजाउँ, पार्टीलाई बर्बाद नगरौँ भन्ने खालको अभिव्यक्ति पनि दिएका छन्। आज पर्यटन मन्त्री समेत रहेका नेता योगेश भट्टराईले दिएको यो प्रतिक्रिया सुनौँ। घटनाक्रमहरू हेर्दाखेरि पार्टीको उच्च नेतृत्व तहमा एउटा चरम सङ्कट, खास गरिकन विश्वासको सङ्कट उत्पन्न भएको देखिन्छ। त्यस सन्दर्भमा हामीले भन्यौँ कि यसको समाधान पनि तपाईँहरूले आपसी संवाद र विमर्श बाहेक अन्यत्र खोज्न सकिँदैन। त्यसैले पहिलो कुरा त 2टा अध्यक्षको बिचमा एउटा राम्रो हार्दिक सम्बन्ध हुनु पर्यो। साथै पार्टीको सचिवालय भनेर जुन हामीले टिम बनाएका छौँ, त्यहाँ वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरूको बिचमा एउटा राम्रो सम्बन्ध हुनु पर्यो। स्थायी कमिटीको बिचमा सम्बन्ध हुनु पर्यो। तर सिङ्गो केन्द्रीय कमिटी र पार्टी पङ्क्तिमा एउटा हार्दिक र कमरेडली भावना चाहिँ नि विकास गर्नु पर्यो। र त्यसका निम्ति पार्टी अध्यक्ष र प्रधानमन्त्रीको रूपमा तपाईँले नै ज्यादा पहल कदमी लिनु पर्यो। हामीले दोस्रो कुरा त्यो भनेका छौँ। यति समस्या आइसकेपछि एकपटक फेरि स्थायी कमिटीको बैठक जुन चलिरहेको छ, त्यहाँ उठेका मुद्दाहरूलाई पार्टी सचिवालयमा ल्याएर नेताहरूको बिचमा छलफल गर्नुहोस् र एउटा साझा धारणा, साझा प्रस्तावहरू बनाउन सकिन्छ भने ती प्रस्तावहरू बनाएर ल्याउनु पर्यो। हामीले भन्यौँ कि अहिले अब एकताबाट भाग्ने कसैलाई पनि छुट छैन। एकताबाट भागेर कहीँ पनि पुगिँदैन, दुर्घटना मात्रै हुन्छ। त्यसकारणले अहिले उठेका समस्याहरूलाई हल गर्दै नयाँ जगमा फेरि पार्टीलाई एकताबद्ध बनाउनु पर्यो। नेताहरूको बिचमा विश्वासलाई कायम गर्नु पर्यो, हार्दिकता बढाउनु पर्यो, छलफल हुनु पर्यो। पार्टी र सरकारको बिचमा एकदमै समन्वयात्मक र घनिष्ठ सम्बन्ध स्थापित हुनु पर्यो। सरकारले पार्टीलाई सहयोग गर्नु पर्यो, पार्टीले सरकारको अपनत्व लिनु पर्यो। र यसरी जाउँ र हामी फेरि एउटा सामान्य परिस्थितिमा समीक्षा गर्दै अगाडि बढौँ र नेताहरूलाई सबैलाई एउटा राम्रो इज्जत, मान सम्मान, प्रतिष्ठा दिँदै अब हामीले बडा प्रष्ट भाषामा भनेका छौँ, यो पार्टीको अघिल्लो पुस्ताले जे योगदान गरेको छ त्यो योगदानलाई उच्च सम्मान
पार्टीले गर्छ नै। तर सँगसँगै च्यालेन्ज के छ भने तपाईँहरूले आउने पुस्तालाई एउटा सकुशल पार्टी हस्तान्तरण गर्नुपर्छ। यो तपाईँहरूको च्यालेन्ज हो। पर्यटन मन्त्री योगेश भट्टराई पार्टी विवाद र यसका अबका समाधान बारेमा आफ्नो राय दिँदै। अब प्रसङ्ग कोरोनातर्फ लागौँ। कोरोना महामारी नियन्त्रणमा सरकारका काम प्रभावकारी भएनन् र खर्च पनि पारदर्शी भएन भनेर सरकारलाई दबाब दिन सामाजिक अभियन्ता युवाहरू 6 दिनदेखि आमरण अनसनमा छन्। काठमाडौँमै अनसन बसेका 2 जना युवाको शारीरिक अवस्था कमजोर भएपछि शिक्षण अस्पताल भर्ना भएका छन्। सामाजिक अभियन्ता यी सहितका केही युवाको आमरण अनसन पाटन दरबार क्षेत्रमा अहिले चलिरहेको छ। उनीहरूको पनि स्वास्थ्य अवस्था खराब हुँदै गएको छ। तर सरकारले उनीहरूको आन्दोलनमा कुनै वास्ता गरेको छैन। प्रधानमन्त्री ओलीबाट आन्दोलनकारीमाथि सदाशय भावको अपेक्षा राख्नु त त्यो दुर्लभै विषय भयो। तर नेकपाका युवा मन्त्री पनि छन्, देखि पार्टीको ठुलो पङ्क्ति पनि छ, युवा तबका छ। उनीहरूले पनि यी युवाहरूको आमरण अनसनप्रति उपेक्षा गरिरहेका छन्। इनफ इज इनफ अभियानका युवाहरू पनि यो अनसनमा ऐक्यबद्ध भएका छन्। कतिपय राजनीतिक दलका नेताहरू अनसन स्थलमा पुगेर आफ्नो सद्भाव र ऐक्यबद्धता देखाएका पनि छन्। तर सरकारको उपेक्षा 6 दिन भइसक्दा पनि कायमै छ। उनीहरूको कुनै राजनीतिक एजेन्डा छैन। विशुद्ध उनीहरूको सामाजिक मुद्दामा र खास गरी कोरोना मामलामा सरकारका प्रति केही ध्यानाकर्षणहरू छन्। उनीहरू कोरोना नियन्त्रणमा सरकारको काम कारबाहीमा प्रभावकारिता, इमान्दारिता, पारदर्शिता, जनताको सुरक्षा जस्ता माग राखेर अनसनमा बसेका छन्। सरकारले आफ्नै देशका युवाहरूको यो शान्तिपूर्ण र भद्र एउटा आमरण अनसनको जुन आन्दोलन छ यसलाई व्यवस्था गरिरहेको छ र सरकारले ती युवाहरूलाई अनसन तोडाउने र उनीहरूको जीवन रक्षा गर्ने तर्फ समयमै ध्यान दियोस्। तस्बिन आज बुधबार एकै दिनमा नेपालमा 482 जना कोरोना सङ्क्रमित थपिएका छन्। पछिल्ला दिन नेपालमा दैनिक जसो 500 का हाराहारीमा कोरोना सङ्क्रमित थपिने क्रम चलिरहेको छ। निश्चित सङ्ख्यामा स्याम्पल लिने, परीक्षण गर्ने क्रम चलिरहेको हुनाले यो आँकडा पनि निश्चित आइरहेको छ। किनभने परीक्षणलाई व्यापक बनाउने, परीक्षणको दायरा बढाउने काम अहिले त्यस्तो विघ्न रूपमा, तीव्र रूपमा अगाडि बढेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म सङ्क्रमितको सङ्ख्या नेपालमा 14,046 पुगिसकेको छ। नेपालमा कोरोना लागेर पनि 4,656 जना आजको आँकडा अनुसार निको भइसकेका छन्, कोरोनालाई जितिसकेका छन् 4,600 जनाले। आज काठमाडौँ उपत्यकाभित्र 17 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। काठमाडौँमा 10 जना, ललितपुरमा 5 जना र भक्तपुरमा 2 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको आजको स्वास्थ्य मन्त्रालयको ब्रिफिङमा छ। कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या नेपालमा 30 पुगेको छ। नेपालमा विभिन्न क्वारेन्टाइनहरूमा अहिले 48,000 बढी चाहिँ शङ्कास्पद अथवा ट्राभल हिस्ट्री भएका व्यक्तिहरू क्वारेन्टिनमा बसेका छन्। 48,000 को सङ्ख्या छ क्वारेन्टिनमा बस्नेहरूको र सङ्क्रमण पुष्टि भइसकेका र आइसोलेसनमा बस्नेहरूको सङ्ख्या 9,300 छ नेपालमा। काठमाडौँ कोरोना पुष्टि भएका मध्ये, काठमाडौँमा जुन कोरोना पुष्टि भएका छन् उनीहरूमध्ये ट्राभल हिस्ट्री, कतैबाट पनि यात्रा गरेर नआएका, ट्राभल हिस्ट्री नै नभएकाहरू पनि सङ्क्रमित बनेका छन्। अर्थात् विदेशबाट पनि आएका होइनन् उनीहरू, विदेशबाट आएकाहरूसँग सम्पर्कमा रहेको पनि उनीहरूलाई कुनै जानकारी अथवा त्यो थाहा छैन, पत्तो छैन। तर जाँच गर्दा सङ्क्रमण पुष्टि भएको छ। यसबाट त्यो सङ्क्रमण कसबाट कसरी कहिले सर्यो पत्तो छैन। यसको मतलब हो कि सावधानी नअपनाउने हो भने काठमाडौँ उपत्यकामा सङ्क्रमण व्यापक हुने सम्भावना बढ्दै गएको छ। जनघनत्व बढी भएको र अहिले लकडाउन पनि पालना नभएको अनि मास्क लगाउनेदेखि सामाजिक दूरी कायम गर्ने मामलामा पनि निकै लापरवाही बढिरहेको छ काठमाडौँको बजारमा। यसकारणले अबको सङ्क्रमणको उछाल काठमाडौँ उपत्यकामा आउन सक्ने सम्भावना देखिन्छ। आज स्वास्थ्य मन्त्रालयले कोरोना सम्बन्धमा दिएको यो अपडेट हेरौँ। अछाम जिल्ला रामरोशन गाउँपालिका वडा नम्बर 5 का
45 वर्षीय एक पुरुषको मिति 2077 असार 14 गते बैलपाटा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। असार 13 गते 81 श्वास प्रश्वासमा समस्या आएपछि उहाँलाई उपचारका लागि बैलपाटा अस्पतालमा लगिएको थियो। उहाँ मधुमेहको बिरामी हुनुहुन्थ्यो। मृत्यु भएकै भोलिपल्ट उहाँको स्वाब सङ्कलन गरिएको थियो र असार 16 गते उहाँमा कोरोना सङ्क्रमण पुष्टि भएको थियो। उपचारका क्रममा बिरामीसँगै कुरुवा रहेका 2 जनाको कोरोना परीक्षण नतिजा भने नेगेटिभ आएको छ र मृत्यु हुनेको सङ्ख्या 30 पुगेको छ। उहाँको मृत्युमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। दर्शकबिन, कोरोना सङ्क्रमण खास गरी काठमाडौँ उपत्यकामा यदि बढ्दै गयो भने यसले विकराल रूप लिन सक्ने सम्भावना र त्यो डर यति बेला स्वास्थ्य विज्ञहरू, स्वास्थ्य मन्त्रालयले व्यक्त गरिरहेको छ। खास गरी काठमाडौँमा र सहरी क्षेत्रमा यो सामाजिक दूरी राख्ने मामलामा अलिकति बढी नै हेलचक्राइ भएको देखिँदैछ। मास्क लगाएर बजारमा निस्किने अथवा भिडभाडमा सार्वजनिक सम्पर्कमा आउनु पर्नेमा मास्क लगाएको कमै देखिन्छ। मास्क नलगाउने खालको हेलचक्राइ पनि बढिरहेको छ। आवश्यक नपरेको खण्डमा सकेसम्म घर बाहिर ननिस्कनका लागि पनि आग्रह गरिएको छ। आवश्यक परे मात्रै घर छाड्न र बाहिर निस्कन आग्रह गरिएको छ र युवाहरूले विशेष गरी सङ्क्रमणबाट जोगिनका लागि मास्क र सामाजिक दूरीको प्रयोग गर्न, त्यसमा सावधानी अपनाउन आग्रह गरिएको छ। विशेष गरी युवा माध्यम हुँदै यो वृद्धहरूमा र स्वास्थ्य अवस्था कमजोर भएका व्यक्तिहरूमा सङ्क्रमण यदि फैलियो भने उनीहरू यो सङ्क्रमणको जोखिममा पर्न सक्ने सम्भावना रहन्छ। आजका लागि पावर न्युजको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी आजका लागि बिदा पाऊँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।